ऑनलाइन नेपाल एचडी यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है नत्र पछि परेला नि सभामुख अग्निप्रसाद सापकोटाले बोलाएको सर्वदलीय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली नजाने भएका छन् सभामुख अग्निप्रसाद सापकोटाले शुक्रबार दिउँसो 2 बजे संसद भवनमा सर्वदलीय बैठक आह्वान गरेका छन् बैठकमा प्रधानमन्त्री ओलीलाई बोलाइएको भए पनि उनी नजाने प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिएका छन् प्रधानमन्त्रीको नाममा पार्टी कार्यालयमा पत्र पुगेको रहेछ प्रधानमन्त्रीको कार्यालय सिंहदरबार हो सल्लाहकार थापा भन्छन् प्रधानमन्त्रीलाई पत्र पठाउने त्यसरी होइन भेटेर छलफल गर्ने हो यसरी बोलाइएको बैठकमा उहाँ सहभागी हुनुहुन्न यता एमालेका असन्तुष्ट खेमाको नेतृत्व गरिरहेका माधव कुमार नेपाल भने बैठकमा सहभागी हुने बताइएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्षी गठबन्धनमा बहुमत हुँदा हुँदै प्रक्रिया पद्धति मिचेर संसद विघटन गरेको भन्दै विपक्षी गठबन्धन 146 सांसदको हस्ताक्षर लिएर अदालत पुगेको छ मुद्दामाथि सुनवाई सुरु भएको छ सभामुख जारी संवैधानिक र राजनीतिक संकटको समाधान के हुन्छ भनेर छलफलमा जुटिरहेका छन् यसैबीच गण्डकी प्रदेशमा मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले विश्वासको मत लिन लागेका छन् तर उनले विश्वासको मत लिन नसक्ने प्राय निश्चित भइसकेको छ संविधान बमोजिम अल्पमतको सबैभन्दा ठूलो दलको संसदीय दलको नेताको हैसियतको मुख्यमन्त्री बनेका गुरुङले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने भएकाले उनले आज मत लिने निर्णय लिएका हुन् कुल 60 जना प्रदेशसभा सांसद रहेको गण्डकी प्रदेशको मत लिने 31 मत चाहिन्छ नेकपा एमालेको 27 नेपाली काङ्ग्रेसको 15 माओवादी केन्द्रको सभामुख सहित 12 जसपाको 2 राष्ट्रिय जनमोर्चाको 3 र स्वतन्त्रका 1 सांसद रहेका छन् मुख्यमन्त्री गुरुङले एमालेको 27 राजामाको 1 र स्वतन्त्रको 1 गरी 29 मत अधिकतम पाउने सम्भावना रहेको छ उनले विश्वासको मत लिने माओवादी काङ्ग्रेस र जसपा या राजमोबाट फलरकरास हुनुपर्छ राजमोबाट 1 मत मात्र फलरकरास हुने देखिएको छ त्यस कारण पनि गुरुङ विश्वासको मत लिन असफल हुनेछन् विश्वासको मत लिन असफल भए संविधान बमोजिम प्रदेश प्रमुखले बहुमतको सरकारको आह्वान गर्नेछिन् त्यति बेला काङ्ग्रेसका कृष्ण चन्द्र नेपालीले बहुमतको दावी प्रस्तुत गर्ने तयारी भइसकेको छ नेपालीले बहुमतको दावी सिद्ध गर्न काङ्ग्रेसका 15 माओवादी केन्द्रका 11 जसपाका 2 राजमाका 2 अलावा स्वतन्त्र सांसद दीपक मनाङेको समर्थन आवश्यकता हुन्छ सभामुखले राजीनामा दिएर बढेमा पनि नेपालीको पक्षमा बहुमत पुग्छ यसैबीच सैनिक जवानको पेन्सन अवधि 16 वर्ष बनाउने प्रस्तावलाई सरकारले पटक पटक अस्वीकार गर्यो सेनाले जति पटक रक्षा मन्त्रालयमा त्यस सम्बन्धी प्रस्ताव पठाउँथ्यो अर्थ मन्त्रालय पुगेर अड्किन्थ्यो हरेक पटक अर्थको एउटै जवाफ हुन्थ्यो मुलुकलाई आर्थिक भार बढ्ने भएकाले प्रस्तावमा स्वीकृत दिन सकिन्न प्रधान सेनापति पूर्णचन्द्र थापा पनि सुरुमा पेन्सन अवधि घटाउने विषयमा सकारात्मक थिएनन् तर प्रधान सेनापतिसँग सिपाही त्रैमासिक रोल कल जस्ता हरेक कार्यक्रममा पेन्सन अवधि घटाउने माग हुन थाल्यो आर्थिक वर्ष 2076-77 तल्लो दर्जाका 1662 सैनिकले पेन्सन अवधि नपुग्दै जागिर छाडे त्यसपछि सेनाले मध्यम मार्गी विकल्प सहितको प्रस्ताव रक्षा मन्त्रालय पठायो 16 वर्षमै अवकाश लिन मिले पनि पेन्सन लिन चाहिँ 20 वर्ष कुर्नुपर्ने व्यवस्था राख्न माग गर्दै प्रस्ताव गएपछि चाहिँ अर्थ मन्त्रालयले पनि रोकेन 29 पुस 2077 सेनाको यो प्रस्ताव मन्त्री परिषद बैठक र राष्ट्रपति कार्यालयबाट पनि स्वीकृत भयो यो निर्णयपछि तल्लो दर्जामा कार्यरत सैनिकमा खुसियाली त छाएको छ तर लामो तालिमपछि तयार पारिएका जनशक्ति 16 वर्षमै घर जाँदा राष्ट्र र फौजलाई चाहिँ असर पर्ने देखिएको छ नेपाल प्रहरीका अवकाश प्राप्त प्रहरी नायब महानिरीक्षक डिआइजी हेमन्त मल्ला ठकुरी भन्छन् लामो तालिम र अनुभव भएका मान्छे घर जानु फौज र राष्ट्रको लागि राम्रो होइन जङ्गी अड्डाका अनुसार नयाँ नियमावली अनुसार 2077 चैतबाट राजीनामा स्वीकृत गर्न थालिएको छ यससँगै तल्लो दर्जाका सैनिकहरूले राजीनामा दिने क्रम ह्वात्तै बढेको सैनिक अभिलेखालयको विवरणले देखाउने गर्दछ
अभिलेखालय को उपलब्ध कराइएको 19 हजार समको विवरण अनुसार नया प्रावधान अनुसार अढ़ाई महीना में 1,493 जना पदिक तथा अन्य दर्जा का सैनिक ने राजीनामा दिएका छन्। संगठनबाट स्वैच्छिक अवकाश लिनेमा 987, अमलदार 281, प्युठ 52, सिपाही 102 र फलोअर्स 71 जना रहेका छन्। नयाँ व्यवस्था अनुसार फलोअर्स र सिपाहीलाई 16, प्युठ मलदार र 17, जमदारलाई 18, सुबदारलाई र प्रमुख सुबदारलाई 19 वर्ष पेन्सन अवधि तोकिएको छ। नेपाली सेनाका प्रवक्ता सन्तोष बल्ल पौडेल चाहिँ नयाँ प्रावधान लागू भएपछि पूर्वानुमान भन्दा कम सैनिकले राजीनामा दिएको बताउने गरेका छन्। कोभिड महामारीको अवस्थाका कारण अन्यत्र रोजगारीको अवसर कम हुनु, 16 वर्षमा पेन्सन अवधिमा पनि तोकिएको केही प्रावधान र सेनाभित्र अवसर बढ्दै जाँदा राजीनामा दिने घटेका हुन्। यसैबीच केही महिना अगाडिसम्म प्रधानमन्त्री केपी शर्मा ओली र नेपालका लागि चिनिया राजदूत हौ यान्छी बीच बारम्बार भेटघाट हुन्थ्यो। राजदूत हौ शीतल निवास पुगेर खबर पनि बाक्लै आउँथ्यो। अर्थात् चिनिया राजदूतका राजनीतिक गतिविधि केही वर्ष अगाडि काठमाडौँ स्थित भारतीय दूतावासले गर्ने दौडधूपसँग हुबहु मिल्थ्यो। 2072 सालमा जारी संविधान निर्माण कालमा भारतीय राजदूत बिहान बेलुका नभनी नेताका घर घरमा धाउँथे। काठमाडौँमा चिनिया राजदूतको सक्रियताले भारतले जस्तै चीनले पनि नेपालको आन्तरिक मामिलामा माइक्रो म्यानेजमेन्ट गर्न खोजेको बहस राजनीतिक र कूटनीतिक वृत्तमा निकै चल्थ्यो। नेपालका नेकपाका नेताहरूले चिनिया राजदूतको सक्रियता भारतको जस्तो नकारात्मक नभई सकारात्मक नतिजाका लागि भएको भन्दै प्रतिरक्षा गर्थे। पछिल्लो समय चीनले नेपालको आन्तरिक मामिलामा बल्ल समेत छाडेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक संसद भङ्ग गरेपछि यस सम्बन्धमा चीनले कुनै पनि प्रतिक्रिया जनाएको छैन। आश्चर्य त के छ भने चिनिया सञ्चार माध्यम र विज्ञले समेत सरकारले के सोचिरहेको छ भन्ने छनक दिएका छैनन्। पछिल्ला महिनाहरूमा भने चिनिया राजदूतको दौडधुप घटेको छ। ठुला ठुला राजनीतिक घटना भइरहँदा चिनिया राजदूतको बालुवाटार र शीतल निवास दौडधुप देखिँदैन। डिसेम्बर महिनाको अन्तिम साता चिनिया कम्युनिस्ट पार्टीको उच्च टोली काठमाडौँ आएर फर्किएता नेपालको राजनीतिक मामिलामा चाहिँ त्यति चिनको त्यति भोकल रूपमा आएको पाइएको छैन। विश्लेषकहरू प्रधानमन्त्री ओली र चिनिया राजदूत बीच पहिले जस्तो 16 दौडधुप सम्बन्ध नरहेको बताउने गरेका छन्। यद्यपि नेपाल सँगको समग्र सम्बन्धलाई भने चिनले उच्च प्राथमिकतामा दिँदै आइरहेको छ। चिनिया असन्तुष्टिका केही उदाहरणहरू यस्ता रहेका छन्। गत फेब्रुअरीमा चिनले नेपाललाई कोरोना भाइरस निरोधक 8,00,000 डोज खोप सहयोग गर्ने घोषणा गर्यो। विगतमा काठमाडौँसम्म यस्तो सहयोग सामग्री ल्याइदिने चिनले यसपटक भने नेपाललाई आफ्नै ढुवानी गर्न भन्दै परराष्ट्र मन्त्रालयलाई पत्र लेखियो। त्यसको 3 हप्ता पछाडि नेपालले खोप ल्यायो, अक्सिजन लिन नेपाल एयरलाइन्सको विमान पठायो। जबकि सहयोगको घोषणा गरेको केही घण्टामै चार्टर विमानद्वारा खोप काठमाडौँ पठाउने सामर्थ्य बेजिङसँग छ। विगतमा नेपाललाई सङ्कट पर्दा त्यसै गरेको पनि थियो। यो सँगै यसपटक अर्को प्रश्न पनि छ, चिनबाट खोप ल्याउन नेपाललाई किन 3 हप्ता लाग्यो? नेपाललाई छिटो सहयोग गर्न सक्ने मुलुक भारतपछि चिन नै हो, तर समयमा उच्च तहमा आग्रह नै गरिएन। लामो समयसम्म नेपाल बेजिङ स्थित नेपाली दूतावासको मात्र भर पर्यो। पछि जब राष्ट्रपति विद्यादेवी भण्डारीले चिनिया राष्ट्रपति सी जिनपिङसँग टेलिफोन वार्ता गरिन्, चिनले थप 10,00,000 डोज खोप अनुदानमा उपलब्ध गराउने घोषणा गर्यो। तर प्रधानमन्त्रीको तहबाट खासै चिनसँग कुनै सहयोग माग्ने काम भएन। सहयोग मात्रै होइन, चिनले 8,00,000 डोज खोप अनुदानमा दिएपछि खोप खरिदको प्रक्रिया थप अघि बढेन। चिनको केन्द्रीय सरकारका साथै सिचुवान तिब्बत लगायत प्रान्तहरूले आफ्नै हिसाबले स्वास्थ्य सामग्रीहरू नेपाल पठाउन भने रोकेनन्। पूर्व नेपाली राजदूत टङ्क कार्की वर्तमान सरकारले चिनसँग धेरै सहयोग लिन नखोजे जस्तो देखिएको बताउने गरेका छन्। उनी भन्छन्, जबकि दुवै पक्षले चाहेको भए महामारी नियन्त्रणका लागि चिनबाट तत्कालै ठुलो सहयोग आउन सक्थ्यो।
अर्को उदाहरण पनि रहेको छ। एसियाली मुलुकहरुको बोआओ सम्मेलनमा यस पटक नेपालले चीनको निमन्त्रण पाएन। सन् 2018 को बीआओ सम्मेलनमा दोस्रो पटक प्रधानमन्त्री भएलगत्तै ओलीले निम्तो पाएका थिए, तर त्यही समयमा भारत भ्रमण तय भएकाले ओली नयाँ दिल्ली गएका थिए। त्यस यता नेपाललाई कुनै निम्तो आएको छैन। उल्लेखित घटनाक्रमले वर्तमान सरकार प्रमुख र चीन बीच सम्बन्ध सुमधुर नरहेको संकेत गर्ने विश्लेषकहरू बताउने गरेका छन्। त्यसो त वर्तमान सरकारसँगको सम्बन्धको कारणले नै नेपालसँगको समग्र सम्बन्धलाई चीनले कम महत्व दिँदैन। उसले खोपदेखि स्वास्थ्य सामग्रीहरू प्रदान गरिरहेको छ र विभिन्न तहमा इंगेज गरिरहेको छ। उनीहरूका अनुसार आफ्नो असन्तुष्टि सार्वजनिक नगरी व्यवहारमा प्रकट गर्ने चिनियाको विशेषता छ। चिनियाहरू सार्वजनिक रूपमा एकदमै शिष्ट र औपचारिक हुन्छन्। आफ्ना असन्तुष्टिहरू सांकेतिक रूपमा मात्र देखाउँछन्। भू राजनीतिक विश्लेषक चन्द्रदेव भट्ट पछिल्लो समय चीन नेपालमा महत्वपूर्ण कार्यक्रम र विषयमा सहकार्य नगर्ने मुडमा देखिएको बताउने गरेका छन्।